नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। सधैँ जस्तै आज पनि विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रम राजनीतिक खबर खेल खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईले अहिलेसम्म पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन तपाईले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि उल्लेख गरिदिनुहोला। तपाईले आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला र रेगुलर रूपमा हामीलाई हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। र हाम्रो यो सामग्री तपाईलाई मन परेमा विभिन्न माध्यमबाट आफन्तजनहरूमा सेयर गर्न नभुल्नुहोला र हाम्रो सहयोगको लागि बीचबीचमा आउने एडभर्टाइजलाई स्किप नगरिदिनुहोला। अन्त्यमा यो हाम्रो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। 9वटा संसदीय समितिको सभापति सर्वसम्मत उद्योगमा मात्र निर्वाचन। राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्रीको कार्यसूची तयार, को जाने टुङ्गिन बाँकी। बाल सुधार गृह प्रकरण मृतक परिवारसँग सहमति 57 जना उपत्यका बाहिर स्थानान्तरण। पत्रकारलाई ज्ञानेन्द्र शाहीको धम्की, अपराधको मुद्दा लगाएर फसाइदिन्छु। अख्तियार र सिआइबीमा माधव नेपालको बयान बाजियो। माछापुच्छ्रे गाउँपालिकामा जीव दुर्घटना, 9 जना घाइते। नागरिकलाई दुःख दिने र ढिलासुस्ती गर्ने काम सही हुँदैन, उप प्रधानमन्त्री श्रेष्ठ। देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन राष्ट्रिय सहमतिमा जोड दिएको छु, प्रधानमन्त्री प्रचण्डको भनाई। भैरव हवाबाट नेपाल एयरलाइन्सको हङकङ र नयाँ दिल्लीमा उडान गर्दै खुल्यो बुकिङ। विद्या भण्डारीलाई एमालेमा सधैँ वेलकम छ, पूर्व प्रधानमन्त्री केपी ओली। मुद्दाको पेशी सरेपछि सन्दीप एसिया कप खेल्न आज पाकिस्तान जाने। वैदेशिक रोजगारीमा क्यानाडा, क्रोएसिया, कुवेत र नेदरल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने 4 जना पक्राउ। सर्वोच्चमा आजदेखि मुद्दाको पेशी तारिक स्वचालित प्रणालीबाट। ओली सहभागी कार्यक्रममै पालना भएन एमालेको अपानी। ढुसी परेको कोक बेच्नेलाई महानगरले तिरायो 1.5 लाख जरिवाना। गाई गोरुको हत्या गर्नेलाई अविलम्ब कानुनी दायरामा ल्याउन मधेस आयोगको माग। सन्दीप विरुद्धको बलात्कार मुद्दामा आइतबार पनि सुनवाई भएन। ललिता निवासमा 290 जना विरुद्ध मुद्दा दर्ता, 18 अर्ब बिगो दाबी। कोशीमा बजेट शून्यता, सरकार पनि सर्वोच्च जाने तयारीमा। राष्ट्रपतिद्वारा मुलुकी संहिता सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रमाणीकरण। मेरे दलका नेतालाई पनि अनुसन्धानको दायरामा ल्याउँदैछौँ, प्रधानमन्त्री प्रचण्ड। माओवादी र राप्रपा बीच लेनदेन, कोशीमा गठबन्धनलाई सघाउने केन्द्रमा संसदीय समितिको सभापति। कांग्रेस सांसद आर्जुद्वारा कृषि सहकारी प्राकृतिक स्रोत समितिको सभापतिमा उम्मेदवारी दर्ता। संसदीय समितिको सभापतिलाई लिएर कांग्रेसमा किचलो, शेखर गगन समूहले दिएनन् नाम। इन्जिनियरिङमा शुल्क वृद्धि फिर्ताको माग गर्दै समाजवादी मोर्चाका विद्यार्थी अनसनमा। सरकारका कामलाई स्थापित गर्न बुद्धिजीवीलाई प्रधानमन्त्री प्रचण्डको आग्रह। अभिनेता सानो ताम्राकारको पशुपति आर्यघातमा अन्त्येष्टि। नेप्सेमा 20.54 अङ्कको गिरावट, कारोबार रकम पनि खुम्चियो। सबै मुख्यमन्त्री र प्रदेश प्रमुखलाई काठमाडौँमा सरकारी आवास आइतबार हस्तान्तरण। उपमेयरले कर्मचारीमाथि हातपात गरेको भन्दै मुसिकोट नगरपालिकामा ताला। माओवादी केन्द्रको आइसिटी फोरम गठन। रसुवा बाहिरको ट्रक चालकलाई पनि केरुङ जान अनुमति पत्र जारी गरिँदै। सञ्चय कोषले सञ्चयकर्ताका पति वा पत्नीलाई पनि स्वास्थ्य उपचार खर्च दिने। स्याङ्जामा उत्पादित छुर्पी अमेरिका निर्यात। भूमध्य सागरबाट 23 देशका झण्डै 450 जना अप्रवासी उद्धार। छात्रमाथि यौन दुर्व्यवहार गर्ने शिक्षकलाई कुटपिट गरेको विरोधमा विद्यालय बन्द। र विश्वकप एसिया क्षेत्र छनौटको तयारी स्वरूप नेपालले थाइल्यान्डसँग खेल्ने। अब समाचार विस्तारमा। प्रतिनिधि सभाका 9वटा विषयगत समितिका सभापति सर्वसम्मत चुनिने भएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा भने 2 जनाको उम्मेदवारी परेको छ। प्रतिनिधि सभाको 10वटा विषयगत समितिको सभापति चयनका लागि आज निर्वाचन राखिएको छ। त्यसको अघिल्लो दिन बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म उम्मेदवार दर्ताको समय तोकिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका दलहरू बीच सभापतिमा भागभण्डा भएकाले त्यस अनुसार नै उम्मेदवारी परेको र आज 3 बजे सबै समितिको बैठक राखिएको छ। एउटा मात्र उम्मेदवारी परेकाको हकमा त्यही सर्वसम्मत निर्वाचित घोषणा हुन्छ, संघीय सांसदका सहायक प्रवक्ता दशरथ धमलाले जानकारी दिए। सार्वजनिक लेखा समिति सभापतिमा नेकपा एमालेका ऋषि पोखरेलको मात्र उम्मेदवारी परेको छ। एमालेकै कारण शाहले महिला बाल बालिका तथा सामाजिक समितिको सभापतिमा उम्मेदवारी दर्ता गराएको छन्। नेपाली कांग्रेसबाट आर्जु राणा देउवाले कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति, रामहरि खतिवडाको राज्य व्यवस्थापन तथा सुशासन समिति र सन्तोष
चालिसले अर्थ समितिको सभापतिमा उम्मेदवारी दिएका छन्। कानुन न्याय तथा मानव अधिकार समितिको सभापतिमा माओवादी केन्द्रकी बिमला सुवेदीको मात्र उम्मेदवारी परेको छ। दलहरूबीच सहमतिमा माओवादीको भागमा परेको पूर्वाधार विकास समितिको सभापतिमा रापरपाका दीपक बहादुर सिंहले उम्मेदवारी दिएका छन्। आइतबार अन्तिम समयमा माओवादी र रापरपाको सहमतिमा सिंह उम्मेदवार भएकाले अरूले उम्मेदवारी दिएका छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको सभापतिमा जनता समाजवादी पार्टीका राजकिशोर यादवको मात्र उम्मेदवारी परेको छ भने स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिमा एकीकृत समाजवादीका भानुभक्त जोशीले मात्र उम्मेदवारी दर्ता गराएका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको सभापतिमा भने जनमत पार्टीका अब्दुल खान र राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुलीको उम्मेदवारी परेको छ। सत्तारूढ गठबन्धन र एमाले बीचको भागभण्डामा यो समिति जनमतले पाएको थियो। भागभण्डामा नपरेको राष्ट्रिय स्वतन्त्र पार्टीले अरू समितिमा उम्मेदवारी बनाउन सक्ने अवस्था थिएन, किनभने सभापतिमा उम्मेदवारी बन्न एकजना प्रस्तावक र एकजना समर्थक आवश्यक हुन्छ। अन्य समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका 2 सांसद मात्र छन्। यो समितिमा 3 सांसद थिए, जसमध्ये पराजुली उम्मेदवार बन्दा उपसभापति डीपी अर्याल प्रस्तावक र असीम सिंह समर्थक छन्। संयुक्त राष्ट्र संघ युएनको 78औं महासभामा सहभागी हुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको प्रतिनिधि मण्डलको मुख्य कार्यसूची तयार भएको छ। आगामी 30 भदौमा प्रधानमन्त्री प्रचण्ड सहितको उच्चस्तरीय प्रतिनिधि मण्डल न्युयोर्क प्रस्थान गर्नेछन् भने न्युयोर्कमा रहन्जेल नेपालको प्रतिनिधि मण्डलको युएनका प्रमुख कार्यक्रमहरूमा महत्त्वपूर्ण सहभागिता जनाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले नेपालले संयुक्त राष्ट्र संघमा सहभागी हुने कार्यक्रमको सूची तयार भइसकेको र प्रतिनिधि मण्डलको सूची टुङ्गो लगाउने अन्तिम तयारी भइरहेको जानकारी दिएकी छन्। युएनका मेजर इभेन्टहरूमा सहभागिता जनाउने भनिएको छ। विशेष गरी दिगो विकासका लक्ष्यहरू एसडीजी को हाम्रो मुलुकको कार्य प्रगतिको समीक्षा, क्लाइमेट एम्बिसन समिटमा सहभागिता, फाइनान्सिङ डेभलपमेन्ट, हामीले नेतृत्व गरिरहेको एलडीसी को अध्यक्षतामा बैठक सञ्चालन गर्ने लगायत करिब 1 दर्जन कार्यक्रममा सहभागी हुने तयारी सम्पन्न भएको छ उनले भने। मध्यपुर थिमी नगरपालिका 2 सानो थिमी स्थित बाल सुधार गृहमा रहेका युवकको यही 3 गते भएको मृत्यु प्रकरणमा जिल्ला प्रशासन कार्यालय भक्तपुर मृतक परिवारसँग 8औं दिनमा हिजो सहमति भएको छ। रामेछापको मन्थली नगरपालिका 3 कठजोरका 18 वर्षीय कमल बस्नेतको ज्वरोले थलिएको अवस्थामा समयमै उपचार नपाउँदा भदौ 3 गते बिहान मृत्यु भएपछि मृतकका आफन्त र परिवारले क्षतिपूर्तिको माग गर्दै शव उठाएका थिएनन्। यही भदौ 3 गते मृतकका आफन्तले बाल सुधार गृह अगाडि नाराबाजी गरी तोडफोड गरेपछि दिनभर तनावग्रस्त बनेको थियो भने 4 गते मृतकका आफन्तले नाराबाजी र बाल सुधार गृहमा बन्दीले विद्रोह गरेर तोडफोड गरी 221 जना फरार भएका थिए। पटक पटकको छलफल सँगै हिजो जिल्ला प्रशासन कार्यालय भक्तपुरमा प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालको अध्यक्षतामा प्रहरी परिषद भक्तपुरका प्रहरी उपरीक्षक प्रज्य केसी सुरक्षा निकायका प्रमुखहरू युसेफ नेपालका निर्देशक केशव सुवाल र प्रतिनिधि तथा मृतक परिवारसँग भएको छलफल सहमतिमा टुङ्गिएको हो। हिजो भएको सहमति गरेर सब परीक्षण गरी सद्गत गर्ने सहमति भएको भक्तपुरका प्रज्य रिजालले जानकारी दिएका छन्। समाचारको विषयलाई लिएर रापरपा सांसद ज्ञानेन्द्र बहादुर शाही र उनका सहयोगीले पत्रकारलाई धम्काएको भन्दै नेपाल पत्रकार महासंघले आपत्ति जनाएको छ। नीतिन्यूज.com मा कार्यरत पत्रकार शंकर तिवारीलाई शाहीका सहयोगी बताउने व्यक्तिले जे पनि गर्न सक्छु भन्दै घरमै गएर धम्की दिएको महासंघको भनाइ छ। पत्रकार महासंघ काठमाडौँ शाखाका अनुसार भदौ 6 गते बुधबार पत्रिकाको काम सकाएर घर फर्कादै गर्दा पत्रकार तिवारीलाई काठमाडौँको बिजुली बजारको पुलमा प्रतिनिधि सभा सदस्य शाहीको नाम लिँदै 2 जनाले धम्काएका थिए। त्यसपछि जघन्य अपराधको मुद्दा लगाएर फसाइदिने भन्दै प्रतिनिधि सभा सदस्य शाहीले समेत सामाजिक सञ्जाल मार्फत सन्देश पठाएर धम्काएको महासंघले जनाएको छ। समाचारको विषयमा कुनै गुनासो भए प्रेस काउन्सिल वा अन्य विद्यमान कानुनी उपचारको माध्यमबाट चल्टाउनुको साटो सार्वजनिक पदाधिकारी व्यक्ति र उनका सहयोगीहरू लगायतले गरेको यो हरकत स्वतन्त्र पत्रकारिता माथिको ज्यादती हो। महासचिव रोशन पुरीले भनेका छन्, पत्रकार माथिको यो ज्यादतीमा संलग्नलाई कानुन बमोजिम कारबाही गरी प्रेसको सुरक्षामा गम्भीर हुन प्रहरी प्रशासनसँग माग गर्दै महासंघ पत्रकारलाई धम्काएर स्वतन्त्र पत्रकारितामा आघात पुर्याउने कार्य बन्द गर्न सम्बन्धित पक्षको ध्यान आकर्षण गराउँछ। यसैबीच अनलाइन टिभी पत्रकार संघका उपाध्यक्ष कुशल केसीलाई अज्ञात व्यक्तिले फोन गरी ज्यान मार्ने धम्की दिएको महासंघको भनाइ छ। भदौ 5 गते मंगलबार बेलुका 8 बजे कुनै पार्टीको कार्यकर्ता बताउने अज्ञात व्यक्तिले फोन गरी गोली हान्ने, खुकुरी प्रहार गर्ने, मार्ने लगायतको धम्की दिएको उपाध्यक्ष केसीले महासंघमा जानकारी गराएका छन्।
ललिता निवास जग्गा अनियमिततामा जोडिएका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दिएको बयान र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB मा गरेको कागज आपसमा बाजिएको छ। 2066 चैत्र 29 र 2067 वैशाख 31 र साउन 28 गते मन्त्री परिषद बैठकले बालुवाटार स्थित प्रधानमन्त्री निवास विस्तारका लागि नीतिगत निर्णय गरेको थियो। सो निर्णयका कारण ललिता निवास जग्गा प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री नेपालले आफूले एकपटक निर्देशन दिएको स्वीकारेका छन् भने CIB मा गरेको बयानमा गुरियोजना बारे आफूलाई थाहै नभएको बताएका छन्। दुवै अनुसन्धानमा उनीहरू विरुद्ध मुद्दा चल्ने निर्णय भइसकेको छ। 3.5 वर्ष अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा अनियमितता प्रकरणमा 165 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। त्यतिबेला अख्तियारले पूर्व प्रधानमन्त्री द्वय नेपाल र डाक्टर बाबुराम भट्टराईसँग अख्तियारले बयान लिएको थियो। त्यतिबेलाको बयानमा पूर्व प्रधानमन्त्री नेपालले आफूले प्रधानमन्त्री निवास विस्तारको गुरियोजना अनुसार दक्षिणपट्टिको जग्गा बनाउन र भवन निर्माणको काम छिटो सक्न एकपटक निर्देशन दिएको बताएका थिए। उनले अख्तियारमा भनेका थिए, भवन निर्माणमा मात्र चासो राखेको हो, जग्गा जमिनको सम्बन्ध मेरो चासो होइन र थिएन। कास्कीको माछापुछे गाउँपालिकामा बोलेरो दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। घाइते मध्ये 7 जनाको अवस्था सामान्य रहेको र 2 जनाको पश्चिमाञ्चल अस्पतालमा उपचार भइरहेको माछापुछे गाउँपालिका 7 का वडाध्यक्ष राजेन्द्र छेत्रीले जानकारी दिए। पोखरा माछापुछे इदी खोला चल्ने चालक सहित 10 जना सवार गतिन्छ 5838 नम्बरको उक्त बोलेरो जीप मणिलाल मार्ग स्थित मर्दी पुलमा दुर्घटनामा परेको थियो। जीप बाटोदेखि करिब 15 मिटर तल खसेर उत्तिसको रुखमा अल्झिएको थियो। सामान्य घाइतेहरूलाई उपचारपछि घर पठाइसकिएको छ। वडाध्यक्ष छेत्रीले भने घाइते सबै माछापुछे गाउँपालिका वडा नम्बर 7 के रहेको उनले जानकारी दिए। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सेवा प्रवाहमा नागरिकलाई अनावश्यक दुःख दिने र ढिलासुस्ती गर्ने काम सरकारलाई सही नहुने बताउनु भएको छ। जिल्ला प्रशासन कार्यालय पर्सा नवनिर्मित भवनको आइतबार उद्घाटन गर्दै उपप्रधानमन्त्री श्रेष्ठले नियमित प्रक्रियाबाट हुनुपर्ने कामका लागि अहिले पनि नागरिकले सोर्स फोर्स लगाउनु पर्ने, चाकरी गर्नु पर्ने र घुस दिनुपर्ने अवस्था रहेकाले अब यस्तो काम सही नहुने बताउनु भयो। देशमा राजनीतिक परिवर्तन भए पनि त्यसको अनुभूति नगरेकाले नागरिकले गर्न नपाएको उल्लेख गर्दै उहाँले नागरिकलाई परिवर्तनको अनुभूति हुने गरी काम गर्न कर्मचारीलाई निर्देशन समेत दिनुभएको छ। संविधान र कानुन अनुसार नियमित प्रक्रियाबाट हुनुपर्ने काम सहज र सरलतापूर्वक नागरिकलाई उपलब्ध गराउन निर्देशन दिँदै उहाँले सार्वजनिक जग्गा गैरकानुनी रूपमा कब्जामा लिनेलाई सरकारले नछोड्ने स्पष्टीकरण स्पष्ट पार्नुभयो। भ्रष्टाचारका ठूला काण्डको छानबिन सुरु गर्न सरकारले थालेको सुशासनको अभियानमा सहयोग गर्न सबै समक्ष अपिल गर्दै उपप्रधानमन्त्री श्रेष्ठले विभिन्न बाधा अवरोधका बावजुद सरकारले भ्रष्टाचारका फाइलहरूको छानबिन गरी निष्कर्षमा पुर्याएर दोषीलाई कानुनी दायरामा ल्याइ छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशलाई सुशासन र समृद्धिको बाटोमा अगाडि बढाउन आफूले सधैँ राष्ट्रिय सहमतिमा जोड दिएको बताउनु भएको छ। देशलाई स्थिरता, स्थायित्वका साथै समृद्धि र सुशासनको नयाँ यात्रामा लैजानुको विकल्प नरहेको उल्लेख गर्दै उहाँले यसका लागि राष्ट्रिय सहमति बनाएर अघि बढ्ने प्रयास आफूले गरिरहेको बताउनु भयो। आइतबार ललितपुरको म्युनिसिपालिटीमा निर्माण गरिएको प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको निवास उद्घाटन समारोहमा प्रधानमन्त्री प्रचण्डले प्रदेश र पालिकाका जनप्रतिनिधिहरूले पनि आफ्नो क्षेत्रमा सामाजिक न्याय, सुशासन र समृद्धिको क्षेत्रको कामना प्राथमिकताका साथ अघि बढाउने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, प्रदेश र पालिकाका जनप्रतिनिधिहरूले पनि आफ्नो कार्यक्षेत्रभित्र सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रालाई अगाडि बढाउनेमा म विश्वास व्यक्त गर्न चाहन्छु। यो पटक हामीलाई स्थिरता, स्थायित्वका साथै समृद्धिको र सुशासनको नयाँ यात्रामा जानुको कुनै विकल्प छैन। मैले यो पक्षमा एउटा समझदारी बनाए राष्ट्रिय सहमति बनाएर अगाडि जाने प्रयास गर्दै आएको छु। हामी बिस्तारै नेपाललाई एउटा समृद्ध संस्कृति र सिस्टममा चल्ने, विधि विधानमा चल्ने राष्ट्रको रूपमा विश्व सामु चिनाउने छौं भनेर पनि म विश्वास गर्छु। प्रधानमन्त्रीले प्रदेशको काम कारबाहीलाई अझ बढी प्रभावकारी बनाउन पनि प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूको निवास उपयोगी हुने विश्वास व्यक्त गर्नुभयो। संघीयतामाथि प्रश्न उठाउनेहरूलाई पनि यो निवास निर्माणको बलियो जवाब दिएको उल्लेख गर्दै उहाँले संघीयताको संस्थागत विकासमा पनि यसले योगदान पुर्याएको जिकिर गर्नुभयो। नेपाल वायु सेवा निगमले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट हङकङ र नयाँ दिल्लीमा नियमित उडान गर्ने भएको छ। कम्पनीले 12 भदौ 2080 मंगलबारदेखि काठमाडौँलाई ट्रान्जिट बनाएर हङकङ र नयाँ दिल्लीमा नियमित उडान गर्ने घोषणा गरेको हो। भैरवाबाट हरेक मंगलबार हप्ताको एक उडानबाट सुरु गरी बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार उडानको संख्या बढाउँदै लैजाने योजना रहेको कम्पनीले बताएको छ। उडान तालिका अनुसार बिहान 8:15 मा भैरवाबाट उडेको जहाज 9 बजे काठमाडौँमा
अवतरण गर्ने भएको छ। तत्पश्चात ट्रान्जिट भई हङकङ जाने उडानमा र दिल्ली जाने यात्रु दिल्ली जाने निगमकै कनेक्टिङ उडानमा चढ्नेछन्। यात्रुको सुविधाका लागि चेक इन गर्दा नै गन्तव्यसम्मकै बोर्डिङ पास दिने र लगेज सिधै गन्तव्यमा लिने व्यवस्था मिलाइएको निगमले जनाएको छ। यात्रुहरूले निगमको कार्यालय वा निगमको वेबसाइटमा लगइन गरी निगमको टिकट किन्न सक्ने भएका छन्। यसअघि निगमले कुलालम्पुरलाई भैरवासँग जोडेर नियमित उडान गरिरहेको छ। निगमको यो उडानसँगै अब भैरहवामा समेत यात्रुले सहज सेवा पाउने अपेक्षा गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा स्वागत गर्ने बताएका छन्। भण्डारीलाई पार्टीमा कसैले निषेध नगरेको बताउँदै उनले आउन चाहे सधैँ स्वागत गर्ने बताएका हुन्। एमालेको कोशी प्रदेश कमिटिको पूर्ण बैठकमा बोल्ने क्रममा उनले भण्डारीलाई राजनीति गर्न कसैले नरोक्ने पनि बताएका हुन्। उहाँले राजनीति गर्छु भन्दा कसले रोक्छ, हामी उहाँलाई निषेध गर्दैनौँ। ओलीले भने उहाँलाई हामी निषेध गर्दैनौँ, उहाँ आउँछु त भन्नु पर्यो, सधैँ वेलकम छ। ओलीले पार्टीका नेताले भण्डारीलाई भेटेका विषयमा अनावश्यक हल्ला चलाउन नहुने बताएका छन्। भण्डारी पार्टीको पूर्व उपाध्यक्ष समेत भएका कारण भेट्न मिल्ने बताए। भण्डारी पार्टीको आदरणीय व्यक्ति पनि रहेको बताउँदै उनले हाम्रो पार्टीको पूर्वाध्यक्ष हो, हाम्रो पार्टीको आदरणीय व्यक्तित्व हो, हामी मध्ये कसैले भेट्नु कुरा गर्नु भनेको ठुलो कुरा होइन। एमाले अध्यक्ष ओलीले कोशी प्रदेशमा सत्तारूढ दलहरूले फोहोरी खेल खेलेको दावी गरे। प्रदेशमा सत्तारूढ गठबन्धन संविधान विरोधी भएको बताउँदै उनले भने यसरी संविधान मिचिँदा हामीले संविधान नमिच्दा पनि संविधान मिच्यो भनेर विरोध गर्नेहरू अहिले यसरी संविधान मिच्दा चुपचाप लाग्ने केही भएकै छैन भने जस्तो गर्ने प्रवृत्ति देखिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका लेग स्पिनर सन्दीप लामिछाने एसिया कप खेल्न आज पाकिस्तान जाने भएका छन्। जिल्ला अदालत काठमाडौँमा विचाराधीन रहेको उनीमाथिको बलात्कार आरोपको मुद्दा आइतबार हेर्न नभ्याएका कारण उनको पेशी भदौ 21 गतेलाई सरेको छ। पेशी सरेपछि सन्दीप आज नै एसिया कपका लागि पाकिस्तान उड्ने सन्दीपका वकिल सरोज कृष्ण घिमिरेले पत्रकारसँग बताएका छन्। उहाँ भोलि बिहानै पाकिस्तान जाने भन्ने कुरा भएको छ। टिकटको कुरा क्यानबाट कन्फर्म हुन बाँकी छ। उनले भने नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले पनि सन्दीप सम्भवतः आज पाकिस्तान जाने बताएका छन्। नेपालको बाँकी टिम भने भदौ 5 गते नै पाकिस्तान गइसकेको छ र नेपालले त्यहाँ अभ्यास गरिरहेको छ। नेपालले एसिया कपमा समूह चरणमा पाकिस्तान र भारतसँग खेल्नेछ। नेपालले एसिया कपको पहिलो खेल पाकिस्तानसँग अगस्त 30 भदौ 13 मा मुल्तानामा खेल्नेछ। नेपालले भारतसँगको खेल भने सेप्टेम्बर 4 भदौ 18 मा श्रीलङ्कामा खेल्नेछ। वैदेशिक रोजगारीमा क्यानाडा, क्रोएसिया, कुवेत र नेदरल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। महेश पौडेल सहित 2 जनालाई वैदेशिक रोजगारीको लागि क्यानाडा पठाइदिन्छु भन्दै ठगी गर्ने नवलपरासीको देउचुलीका समीर आले मगरलाई काठमाडौँको टोखाबाट पक्राउ गरेको हो। समीरले महेश सहित 2 जनालाई क्यानाडा रोजगारीका लागि पठाउने भन्दै आश्वासन दिएर 5,35,000 रुपियाँ लिएका थिए। क्यानाडा जान प्रति व्यक्ति 15 लाख रुपियाँ लाग्ने र उता पुगेपछि 2 लाख रुपियाँ भन्दा धेरै तलब मासिक रूपमा कमाइने आश्वासन समीरले दिएका थिए। तर पीडितबाट रकम लिएपछि समीर सम्पर्क विहीन भए। रकम लिएर समीर फरार भएपछि पीडित महेश सहित उहाँका साथीहरूले वैदेशिक रोजगार विभागमा निवेदन दिएका थिए। त्यस्तै नेदरल्यान्ड पठाइदिन्छु भन्दै ठगी गर्ने तारा गुरुङलाई प्रहरीले आइतबार बिहान पक्राउ गरेको छ। पोखरा महानगरपालिका 11 घर भई अहिले ललितपुरको नखीपोट बस्ने ताराले रबिन चौधरीलाई वैदेशिक रोजगारीमा नेदरल्यान्ड पठाइदिने भन्दै त्यहाँ 1 लाख रुपियाँ भन्दा धेरै महिनाको कमाइ हुने प्रलोभन देखाएर 3,45,000 रुपियाँ रकम लिएकी थिइन्। तर पैसा हात परेपछि वैदेशिक रोजगारीमा पठाउने प्रक्रिया गर्नुको साटो तारा फरार भएपछि रबिनले वैदेशिक रोजगार विभागमा निवेदन दिएका थिए। विभागले प्रहरीलाई अनुरोध गरेपछि आइतबार बिहान नखीपोटबाट तारालाई प्रहरीले पक्राउ गरेको हो। सर्वोच्च अदालतले सोमबारदेखि पेशी तारिखका लागि स्वचालित अटोमेसन लागू गर्ने भएको छ। त नवनियुक्त प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठले न्यायाधीशभित्र न्यायालयभित्र हुने अनियमिततालाई कम गर्न आजदेखि यो प्रणाली सुरु गर्न लागेको जानकारी दिनुभएको हो। आइतबार आफूलाई बधाई दिन कार्यकक्षमा पुगेका संवैधानिक तथा न्यायिक पत्रकार मञ्चमा बद्ध पत्रकारहरूसँगको भेटघाटमा प्रधान न्यायाधीश श्रेष्ठले अदालतभित्र हुने अनियमितता हुने नदिन आफूले प्रविधिको प्रयोगमा जोड दिएको बताउनु
बताउनुभयो। उहाँले तारिख तोक्ने क्रममा कर्मचारीहरूको हस्तक्षेप हुन नदिन पनि आफूले यो प्रणालीको सुरुवात गर्नु परेको बताउनुभयो। प्रविधिकै माध्यमबाट न्यायालयमाथि हुने जनगुनासोको सम्बोधन गर्न आफूले चाहेको उहाँको भनाइ थियो। सर्वोच्च अदालतपछि काठमाडौँको जिल्ला अदालतमा तत्काल यो प्रणाली लागू गर्ने प्रधान न्यायाधीश श्रेष्ठको योजना छ। उहाँले न्याय सेवामा हुने अनियमितताको भने न्याय परिषदबाट छानबिन हुने भएकाले त्यसमा चिन्ता गरिरहनु नपर्ने बताउनुभयो। प्रधान न्यायाधीश श्रेष्ठले न्यायाधीश नियुक्ति प्रक्रिया आफूले सुरु गरिसकेको उल्लेख गर्दै त्यसको नतिजा छिट्टै आउने विश्वास समेत व्यक्त गर्नुभयो। मुद्दाको बोझ धेरै भएको तर दरबन्दी अनुसार न्यायाधीश समेत नहुँदा अप्ठ्यारो भइरहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अन्तर्पार्टी निर्देशन 8 जारी गरे। पार्टी कार्यक्रम सञ्चालन बारे नयाँ शैली अपनाउन नेता कार्यकर्तालाई निर्देशन दिएका छन्। सचिवालयको 28औं र 29औं बैठकले गरेको निर्णय समेटेर 1 भदौमा अध्यक्ष ओलीले कार्यक्रम सञ्चालन शैली बारे अपानी जारी गरेका थिए। तर एक साता भित्रै स्वयं अध्यक्ष ओली सहभागी कार्यक्रममा अपानीको पूर्ण पालना हुन सकेन। 7 भदौमा पार्टी निकट भूतपूर्व सैनिक तथा प्रहरी संगठनले भक्तपुरमा एक कार्यक्रम गरेको थियो। उक्त कार्यक्रममा वक्ता बाहेकले प्रयोग गरेनन्। अतिथिको लम्बितान आसन ग्रहण गराउने प्रचलन समेत तोडेर अपमानी अनुसार कार्यक्रम सञ्चालनको प्रयास भयो। तर ब्याजको प्रयोग बारे व्यवस्था पालना भएन। अरू नेताहरूले ब्याज प्रयोग नगरे पनि स्वयं ओलीले भने ब्याज लगाएर बसे। कतिपय कुर्सी व्यवस्थापनलाई लिएर समेत टिप्पणी गरेका थिए। किनकि ओली सहित अतिथिहरूलाई आरामदायी सोफाको व्यवस्था थियो भने सहभागी सामान्य कुर्सीमा बसेका थिए। काठमाडौँ महानगरपालिकाले कोकाकोला विक्रेता कालुनचोक ट्रेडिङ नेपाललाई 1,50,000 रुपियाँ जरिवाना गरेको छ। शुक्रबार भिरकोटी मण्डपमा एक थान सिसाको बोतलमा ढुसी लागेको कोकाकोला भेटेपछि महानगरले उत्पादन कम्पनीसँग छलफल गरेको थियो। उत्पादन कम्पनीले एउटा ब्याजको कोकाकोलामा अन्त समस्या नभएको तर एक ठाउँ मात्रै समस्या भएपछि दुवानी गर्दा वा अन्य कारणले लिकेज भएको निष्कर्ष निकालेको थियो। महानगरका निरीक्षक अधिकृत डाक्टर अवधेश शाह भन्छन्, कोकाकोलामा चिनी, पानी र कार्बन डाइअक्साइड हुन्छ। हामीले निरीक्षण गर्दा भेटेको कोकमा कार्बन डाइअक्साइड उडिसकेकोले ढुसी लागेको थियो। लिकेज भएकोले ढुसी परेको हो। उत्पादन गर्दा भन्दा पनि वितरणको लापरवाहीले गर्दा अखाद्य भएकोले 1.5 लाख जरिवाना गरिएको उनले बताएका छन्। गाई गोरु हत्या गरी सार्वजनिक भोजको आयोजना गर्नलाई अविलम्ब कानुनी दायरामा ल्याई कारबाही गर्ने मधेस आयोगले सरकार सहित सम्बन्धित सबै पक्षको ध्यान आकर्षण गराएको छ। आयोगले आइतबार एक प्रेस विज्ञप्ति जारी गर्दै सुनसरीको धरानमा गाई गोरुको हत्या गरी सार्वजनिक रूपमा भोज आयोजना गर्ने क्रियाकलापमा संविधान विपरीत रहेको भन्दै दोषीलाई तुरुन्त कानुनी कारबाही गरी सामाजिक तथा धार्मिक सद्भाव कायम गर्न सम्बन्धित सबै पक्षलाई ध्यान आकर्षण गराएको हो। आयोगले जारी गरेको प्रेस विज्ञप्तिमा संविधानमै गाईलाई राष्ट्रिय जनावर उल्लेख गरिएको हुनाले सो कुरालाई सबै जात जाति तथा धर्मका मान्छेहरूले सम्मान गर्नुपर्ने समेत बताएको छ। आयोगले राष्ट्रिय जनावरको हत्या गर्नु भनेको संविधानमाथि नै प्रहार गर्नु सरह भएको हुनाले यस्ता संविधान विपरीत कार्य गर्ने जो कोहीलाई पनि यथाशीघ्र कारबाही गर्नुपर्ने कुरामाथि जोड दिएको छ। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले सुनसरी घटनालाई आयोगले गम्भीरतापूर्वक हेरिरहेको र सो घटनाको दोषीलाई कानुनी कारबाहीको दायरामा ल्याउन आयोगले आवश्यक पहल गर्ने समेत बताएको छन्। क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दाले आइतबार पनि पालो पाएन। न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले 5औं नम्बरमा भएको मुद्दामा हेर्न नभ्याइने भनी आदेश गरेको हो। बलात्कारको घटनाको साक्षी प्रमाणमा केन्द्रित भई न्याय निरूपण हुनुपर्ने मुद्दा पीडितको र उनको आमाको जन्म मितिको विवादसम्म पुगेको छ। सन्दीप लामिछानेले पीडितको जन्म मितिको शंकास्पद कागजात पेश गरेका थिए। सम्बन्धित निकायमा त्यो कागजात नभेटिएपछि गत सोमबार न्यायाधीश राजकुमार खतिवडाको इजलासले सन्दीपलाई कागज गराई सम्बन्धित निकायबाट प्रमाणित विवरण मगाउनु भनी आदेश गरेको थियो। सन्दीपले जिल्ला अदालतमा कागज गर्दै बयानका दिन कुनै शुभचिन्तकले आफूलाई त्यो कागजात दिएकाले प्रमाण हुने ठानी पेश गरेको जवाब दिएका थिए। थप कागजात मगाउन नपर्ने भएपछि जिल्ला अदालतले आइतबार नै पेशी तोकेको थियो। बालोटार स्थित ललित निवासको सरकारी जग्गा हिनामिना गरेको प्रकरणमा 290 जना विरुद्ध सरकारले लिखित कृत्यको कसुरमा मुद्दा दर्ता भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको राय सहितको प्रतिवेदनका आधारमा सरकारी वकिलले आइतबार मुद्दा दर्ता गरेको सरकारी वकिलको कार्यालयका महेश खत्रीले बताएको छ। सीआईबीले प्रतिवादीहरूलाई संगठित अपराधको कसुरमा पनि मुद्दा चलाउन सिफारिस गरेको थियो, तर सरकारी वकिलले संगठित अपराधमा मुद्दा नचलाउने निर्णय गरेको छ। सीआईबीले पुनर्विचार आयुक्त सुधीर कुमार शाहलाई पनि प्रतिवादी बनाउन सिफारिस गरेको थियो, तर सरकारी वकिलले शाहलाई प्रतिवादी बनाउनु नपर्ने निर्णय गरेको छ। सीआईबीको अनुसन्धानमा उनले तत्कालीन जिल्ला मालपोत कार्यालय भक्तपुरको प्रमुख रहँदा भूमाफियाहरूलाई सहयोग गर्ने गरी काम गरेको
खुलेको थियो। त्यसबापत शाहले श्रीमती उर्मिला शाहको नाममा 11 आना 2 पैसा जग्गा लिएको सिआइबीको अनुसन्धान प्रतिवेदनमा उल्लेख थियो। सुधीर पत्नी उर्मिला शाह र गेहनाथ पत्नी भुवन कुमारी चापागाईको नाममा किता नम्बर 36 को 1 रोपनी 2 पैसा जग्गा पनि भेटेको थियो। तर सिआइबीले उनलाई प्रतिवादी बनाएन। बरु सिआइबीले प्रतिवादी बनाउन नपर्ने भनेको सचिव कृष्ण बहादुर रावतलाई भने प्रतिवादी बनाउने निर्णय सरकारी वकिलको कार्यालयले गरेको छ। कोशी प्रदेश बजेट शून्यताको अवस्थामा पुगेको छ। तत्कालीन मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले ल्याएको बजेट आदेश आइतबार निष्क्रिय भएपछि प्रदेश बजेट शून्यतामा गएको हो। तत्कालीन सत्ता साझेदारी दल माओवादी केन्द्र र जासपाले सरकार छाडेपछि अल्पमतमा परेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संसदको बजेट अधिवेशन अन्त्य गरेर बजेट आदेश ल्याएका थिए। त्यसपछि विश्वासको मत पाउन नसकेर उनी पदमुक्त भए। उद्धव थापा नेतृत्वको पछिल्लो सरकारले विश्वासको मत लिँदा सभाध्यक्षको मत प्रयोग गर्नु असंवैधानिक भन्दै ले दिएको रिट सर्वोच्चले सुनाई गर्दै सरकारलाई दीर्घकालीन असर गर्ने काम नगर्न अन्तरिम आदेश दिएको छ। सोही कारण सरकारलाई अर्को बजेट ल्याउन समस्या परेको हो। कार्की मुख्यमन्त्री हुँदा ल्याएको बजेट अध्यादेश 14 असारमा प्रदेश सभा टेबल भएको थियो। 60 दिनभित्र अर्थात् आइतबारसम्म प्रतिस्थापना विधेयक नल्याएका कारण आदेश निष्क्रिय भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकी संघीयता सम्बन्धी केही नयाँ ऐनलाई संशोधन गर्ने विधेयक 2080 प्रमाणीकरण गरेका छन्। राष्ट्रपति पौडेलले संघीय संसदको दुवै सदनबाट पारित भई राष्ट्रपति कार्यालयमा पेश भएको सो विधेयक साउन 12 गते प्रमाणीकरण गरेको पत्र राष्ट्रिय सभालाई प्राप्त भएको हो। आइतबार बसेको राष्ट्रिय सभा बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले सो विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको पत्र राष्ट्रपति कार्यालयबाट प्राप्त भएको जानकारी दिएका छन्। उनले भने सम्मानीय राष्ट्रपति रामचन्द्र पौडेलज्यूबाट नेपालको संविधान धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण भएको देहाय बमोजिमको विधेयकको थान 1 यसै साथ पठाएको बेहोरा अनुरोध छ। मुलुकी संघीयता सम्बन्धी केही नेपाली ऐनलाई संशोधन सम्बन्धी विधेयक 2080 प्रमाणीकरण मिति 2080 4 महिना 12 अध्यक्ष तिमिल सिन्हाका अनुसार सो विधेयक राष्ट्रपतिले नेपालको संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नै दलका नेता भए पनि कुनै पनि प्रकरणमा अनुसन्धानको दायरामा ल्याउने बताएको छन्। कांग्रेसको रूपान्तरण अभियानका अगुवा संघको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले नामुचिएका सबैको अनुसन्धान गर्न सिआइबीलाई भनेको बताएका हुन्। मेरै दलभित्र पनि जे जसको नाम आएको छ उहाँहरूलाई पनि अनुसन्धानको दायरा भित्र ल्याउँछौँ। तथ्य र प्रमाण भयो भने मेरो अनुहार हेर्न पर्दैन। अनुसन्धानका लागि तान्नु भनेर मैले सिआइबीलाई पनि भनेको छु। प्रचण्डलाई उद्धृत गर्दै कांग्रेस नेता मधु आचार्यले भने सुन तस्करी प्रकरणमा माओवादीका कृष्ण मोहराको नाम मुछिएको छ। प्रधानमन्त्रीले उनको पनि बयान लिनुपर्ने बताएका थिए। कांग्रेस रूपान्तरण अभियानका 9 जना नेताले आइतबार बिहान प्रधानमन्त्रीलाई भेटेर समसामयिक विषयमा छलफल गरेका थिए। नेकपा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा बीच लेनदेनको राजनीति भएको छ। कोशी प्रदेशमा संकटमा परेको सरकारलाई साथ दिन राप्रपा तयार भएपछि माओवादीले आफ्नो भागमा परेको संसदीय समितिको सभापति राप्रपालाई दिएको हो। माओवादी सांसद माधव सापकोटाका अनुसार माओवादीको भागमा परेको पूर्वाधार विकास समितिको सभापति राप्रपालाई दिएको हो। सहमति अनुसार अब कोशीमा राप्रपाले सरकारलाई समर्थन गर्नेछ भने सभामुख र मन्त्री पाउनेछ। कोशीमा राप्रपाका 6 जना सांसद छन्। 1 सिट नपुगेर कोशीमा गठबन्धन हैरान भएको छ। गठबन्धनले सभाध्यक्षको समेत मतको दुरुपयोग गरेर कांग्रेसका उद्धव थापाले विश्वासको मत पाएको दावी गरेको थियो। तर सर्वोच्चले भने थापाले पाएको विश्वासको मत संविधान सम्मत नभएको आदेश दिइसकेको छ। राप्रपाले पूर्वाधार विकास समितिका मकवानपुरबाट निर्वाचित सांसद दीपक सिंहलाई उम्मेद्वार बनाएको छ। यसअघि पूर्वाधार समिति माओवादीले पाउने साझेदारी भएको थियो। नेपाली कांग्रेसकी सांसद आर्जु राणा देउवाले सांसदको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको सभापति पदमा उम्मेदवारी दर्ता गराएकी छिन्। संघीय सांसद सचिवालयमा आइतबार उनले उम्मेदवारी दर्ता गराएकी हुन्। प्रमुख दलहरूले 12 वटा संसदीय समितिमा नेतृत्वको भागभण्डा गरे अनुसार उनले उम्मेदवारी दिएकी हुन्। उनको प्रस्तावमा कांग्रेसका वीरबहादुर बलायर र समर्थकमा नेकपा एमालेका सूर्यप्रसाद ढकाल र नेकपा माओवादी केन्द्रकी रूपा चौधरी छन्। भागभण्डा अनुसार कांग्रेसले 4, एमालेले 3, माओवादी केन्द्रले 2 संसदीय समितिको नेतृत्व गर्ने सहमति भएको थियो। त्यसैगरी जनता समाजवादी पार्टी जसपा नेपाल, नेकपा एकीकृत समाजवादी र जनमत पार्टीले समान 1-1 वटा समितिको नेतृत्व लिने सहमति भएको थियो। अहिले भने माओवादीले आफूले पाएको एउटा समितिको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई छोड्न तयार भएको छ। संसदको पूर्वाधार विकास समितिको सभापतिमा राप्रपाका सांसद दीपक सिंहले उम्मेदवारी दिएका छन्।
नेपाली कांग्रेसभित्र संसदीय समितिका सभापतिको भागभण्डालाई लिएर तीव्र विवाद देखिएको छ। सभापति शेरबहादुर देउवाले सभापति चयन अघि सल्लाह नगरेको र आफू खुसी व्यक्ति छनौट गरेका कारण आफ्नो तर्फबाट कसैले पनि सभापतिमा नाम नदिने संस्थापन इतर समूहले जनाएको छ। सत्ता गठबन्धनको भागभण्डामा कांग्रेसले राज्य व्यवस्था तथा सुशासन, संघीय सुनवाई, अर्थ, कृषि, सहकारी तथा प्राकृतिक स्रोत गरी 4 समितिको सभापति पाएको थियो। 4 मध्ये 2 सभापति आफ्नो पक्षले पाउनुपर्ने अडान संस्थापन इतरले राख्दै आएको छ। केही दिन अघि सभापति देउवालाई भेटेका संस्थापन इतरका नेता शेखर कोइरालाले 2 जना सभापति आफ्नो तर्फबाट हुनुपर्ने कुरा राखेका थिए। महामन्त्री गगन थापाले 2 जना आफ्नो तर्फबाट नभए अस्वीकार गर्नुपर्ने शेखरलाई सुझाव दिएका थिए। तर सभापति देउवाले एउटा समितिको सभापति मात्र शेखर गगन समूहलाई दिन चाहेका छन्। उनले संसदीय सुनवाई समितिको सभापति शेखर गगन समूहलाई छुट्याएका थिए, तर शेखर गगन समूहले नाम दिन अस्वीकार गरेको हो। जुनसुकै गुटबाट गरे पनि हुने एउटै पार्टीकै मान्छे हो। कस्तो मान्छे गर्ने, कसरी गर्ने, व्यक्तिको नाममा गुटको भागभण्डा होला। संस्थापन इतरका एक नेताले भने कुन समितिले लिने भन्ने कुरामा नेतासँग सल्लाह नै गर्नु नपर्ने हो। अरू समिति सभापतिको नाम टुङ्गो लागिसकेपछि बैठक बस्नुको औचित्य नहुने उनले बताएका थिए। समाजवादी मोर्चा निकटका विद्यार्थी इन्जिनियरिङमा भएको शुल्क वृद्धिको विरुद्धमा आमरण अनसनमा बसेका छन्। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको शुल्क वृद्धि गरेको शुल्क फिर्ताको माग राख्दै आइतबारदेखि आमरण अनसन सुरु गरेका हुन्। अखिल क्रान्तिकारी केन्द्रीय अध्यक्ष केशव रावल, समाजवादी विद्यार्थी युनियनका केन्द्रीय उपमहासचिव रचना यादव र अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य प्रेम सिंहले आमरण अनसन सुरु गरेका छन्। पुल्चोक स्थित इन्जिनियरिङ अध्ययन संस्थान IOE को 3 कार्यालयमा आमरण अनसन सुरु गरिएको हो। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहका लागि 3,18,000 बाट बढाएर 7,77,000 पुर्याएको छ। शुल्क वृद्धिको विरोधमा नेवी संघका विद्यार्थी नेता पनि आमरण अनसनमा बसिरहेका छन्। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय सरकारले गरेका कामलाई जनतामा स्थापित गर्न आग्रह गरेका छन्। माओवादी केन्द्र निकट बुद्धिजीवीहरूको संगठन नेपाल बुद्धिजीवी संगठनको तेस्रो पुनः बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्रीले एक थरी व्यक्तिहरू सरकारको कामबाट विक्षिप्त भएको भन्दै त्यसको रक्षा र प्रचारमा बुद्धिजीवी संगठन लाग्नुपर्ने बताएको छन्। सरकारले गरेका राम्रा कामबाट विक्षिप्त भएका छन्। उनीहरूले माओवादी पार्टी, सरकार र गठबन्धन विरुद्ध भ्रम छर्दै हिँडेका छन्। उनले भने त्यसलाई चिर्न बुद्धिजीवी संगठनले महत्त्वपूर्ण रोल खेल्नुपर्छ। शेयर बजारमा लगातार तेस्रो कारोबारका दिन पनि गिरावट भएको छ। साताको पहिलो कारोबार दिन आइतबार बजार परिसूची नेप्से 20.54 अङ्कले गिरावट हुँदा 1993.38 को बिन्दुमा बन्द भएको छ। गत बिहिबार भन्दा 1.02% गिरावट भएको हो। गत साताको सोमबार 2 महिनापछि 2000 को बिन्दुबाट तल झरेको नेप्से मंगलबार र बुधबार लगातार 2 कारोबार दिन ढले पनि बिहिबार पुनः घटेको थियो। आइतबारबाट पनि लगातार घटेको नेप्से पुनः 2000 को बिन्दुबाट तल झरेको हो। आइतबार म्युचुअल फन्ड बाहेक सबै उपसूचीमा गिरावट भएको छ। हाइड्रोपावर उपसूचीमा सर्वाधिक 1.76% गिरावट हुँदा होटल तथा पर्यटन उपसूची 1.36% गिरावट भएको छ। आइतबार अन्य निर्जीवन बीमा, लघुवित्त र वित्त कम्पनी उपसूचीमा पनि 1% भन्दा माथिको कारोबार भएको छ। नेप्से सँगै कारोबार रकम पनि घटेको छ। गत साताको बुधबार र बिहिबार लगातार 2 कारोबार दिन 1.5 अर्ब नागेकोमा आइतबार 1.25 अर्बमा कारोबार सीमित भएको छ। आइतबार नेप्सेमा 38,666 वटा कारोबारमा 38,95,236 किताब सूचीकृत धितोपत्र किनबेच हुँदा 1,36,28,00,000 को कारोबार भएको छ। सरकारले 7वटै प्रदेशका मुख्यमन्त्री र प्रदेश प्रमुखलाई काठमाडौँमा सुविधा सम्पन्न आवास भवन तयार गरेको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको विशेष भवन निर्माण आयोजनाले ललितपुरको भैँसेपाटीमा प्रदेश प्रमुख र मुख्यमन्त्रीका लागि तयार गरिएको सरकारी निवास आइतबार हस्तान्तरण गरेको छ। आइतबार दिउँसो आयोजनाले यी भवन हस्तान्तरण गरेपछि प्रदेश प्रमुख र मुख्यमन्त्रीहरूले काठमाडौँ आउँदा यिनै भवनमा बस्न पाउनेछन्। आयोजनाका प्रमुख माझकाजी महर्जनका अनुसार करिब 70 करोड रुपियाँ भन्दा बढीको लागतमा 7वटा भवन सहित 14 वटा ब्लकहरू बनाइएको छ। यी भवनमा मुख्यमन्त्री र प्रदेश प्रमुख आफ्नो सम्पर्क कार्यालय समेत राख्न सक्ने गरी भवन डिजाइन गरिएको छ। लभी बैठक कक्षदेखि योग गर्न विशेष कक्षसम्म राखेर भवनहरू तयार गरिएका हुन्। शयन कक्षदेखि भान्सा कोठासम्म पनि छन्। हाल प्रदेश प्रमुख र मुख्यमन्त्रीहरू काठमाडौँ आउँदा बस्ने गरी सरकारले अपार्टमेन्टमा भाडामा लिएको छ। भैँसेपाटीमा संघीय मन्त्री सहित राष्ट्रिय सभाका अध्यक्ष र उपाध्यक्षका लागि समेत छुट्टा छुट्टै भवन बनाइएको छ।
उपमेयरले कर्मचारीमाथि हातपात गरेको भन्दै रुकुम पश्चिमको मुसिकोट नगरपालिकामा ताला लगाइएको छ। नगरपालिकाका उपप्रमुख विमल कुमार पुनले पालिकाका शिक्षा अधिकृत नरेन्द्र ओलीमाथि हातपात तथा दुर्व्यवहार गरेको भन्दै कर्मचारीले आइतबार तालाबन्दी गरेका हुन्। अहिले कर्मचारीहरूले मूल गेटमै ताला लगाएर धरना दिएका छन्। मूल गेटमै ताला लगाएपछि नगरपालिकाका सबै सेवा ठप्प भएका छन्। कर्मचारीहरूले हातपात गर्ने उपप्रमुखमाथि कडा कारबाही गर्नुपर्ने माग राखेका छन्। यस्तै प्रमुख प्रशासकीय अधिकृतले कर्मचारीको बैठक बसाल्नु पर्ने, कर्मचारीलाई भरपर्दो शान्ति सुरक्षाको वातावरण मिलाउनु पर्ने, नगरपालिकामा कार्यरत कर्मचारीको गल्ती भए कानुनी बमोजिम कारबाही गर्नुपर्ने माग नगर प्रमुख समक्ष राखेका छन्। कानुनको कार्यान्वयनमा जनप्रतिनिधिहरू पञ्चायत र कर्मचारीहरूलाई दोष लगाउने कार्यको अन्त्य हुनुपर्ने, जनप्रतिनिधि र कर्मचारीहरूले एकअर्काको भूमिका र काममा हस्तक्षेप गर्न नपाउने र उच्च स्तरीय न्यायिक छानबिन समिति गठन गरिनुपर्ने उनीहरूको माग छ। नेकपा माओवादी केन्द्रले पार्टीको पछिल्लो केन्द्रीय समिति बैठकको निर्णय अनुसार आईसीटी फोरम गठन गरेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आइतबार पार्टी कार्यालय पेरिस डाँडामा रिमोट मार्फत आईसीटी फोरमको उद्घाटन गरेका हुन्। अध्यक्ष प्रचण्डले पछिल्लो समय त्याग र समर्पण भन्दा पनि हल्काको भरमा संगठन बनाउने संस्कृति देखिएको भन्दै त्यसलाई चिर्ने गरी सकारात्मक काम मार्फत पार्टीलाई जनतामा स्थापित गर्न आईसीटी फोरम गठन गरिएको बताएका छन्। अहिलेको युग सूचना प्रविधिको युगको रूपमा स्थापित भएको छ। यसको महत्त्व कति छ भन्ने कुरा हामी सबैले बुझ्न जरुरी छ। विज्ञान र प्रविधिको महत्त्व बुझेर त्यसलाई महत्त्व दिएका राजनीतिक दल सफल हुने नदिए असफल हुने देखिएको छ। उनले भने त्यसैले पार्टीको पछिल्लो केन्द्रीय समिति बैठकको निर्णय अनुसार आईसीटी फोरमको गठन गर्ने निर्णय गरिएको छ। यसको संगठन ग्रासरुटसम्म विस्तार हुनेछ। उनले समाजवादको आधारमा तय गर्नको लागि जनतासम्म पुग्ने गरी यस फोरमको पार्टीका नीति विचार र कामलाई प्रचार गर्ने बताएका छन्। फोरमले पार्टीको प्रचार संयन्त्रको रूपमा काम गर्ने उनको भनाइ थियो। उनले पार्टीको 3 महिने अभियान कति सफल हुन्छ भन्ने कुरा, सूचना प्रविधिको प्रयोग कति गर्छौं भन्नेमा भर पर्ने बताउँदै सोही अनुरूप काम गर्न नवगठित आईसीटी फोरमलाई निर्देशन दिएका छन्। रसुवा बाहेक जिल्ला ट्रक चालकलाई पनि चीनको केरुङसम्म जान अनुमति पत्र जारी हुने भएको छ। अध्यागमन विभागको निर्देशनपछि अध्यागमन कार्यालय टिमुरे रसुवाले अन्य जिल्लाका ट्रक चालकलाई पनि केरुङ प्रवेशको अनुमति पत्र जारी गर्न लागेको हो। अध्यागमन कार्यालय रसुवाका प्रमुख मणि अर्यालले यसै महिनाको अन्तिमबाट केरुङ प्रवेशको पास जारी गर्ने तयारी भइरहेको बताएको छन्। विभागबाट पास जारी गर्न निर्देशन भएको छ। अर्यालले भने अभिलेखीकरणका आवश्यक सबै बन्दोबस्त गरिरहेका छौं। यसै महिनाको अन्तिमबाट पास जारी हुन्छ। अहिले जिल्ला प्रशासनको अनुमतिका आधारमा रसुवाका स्थानीयहरू 1 वर्षसम्म चीनतर्फ कामका लागि बस्न पाउने गरी पास जारी भइरहेको अर्यालले बताएका छन्। सोही प्रावधान अनुसार हाल मालवस्तु दुवानी गर्ने ट्रक तथा कन्टेनर चालकका रूपमा रसुवा जिल्लाका चालकहरूलाई मात्रै केरुङ प्रवेशको अनुमति प्राप्त हुन्छ। एउटै जिल्लाका चालकहरूलाई मात्रै मालवस्तु आयात गर्ने अनुमति हुँदा जनशक्तिको अभावको समस्या भएको भन्दै व्यवसायीहरूले अध्यागमन विभागको ध्यानाकर्षण गराएका थिए। चीनिया पक्षसँग छलफल भइसकेको भन्दै गत साता विभागले अनुमति पत्र जारी गर्ने तयारी थाल्न परिपत्र गरेको थियो। कर्मचारी सञ्चय कोषले स्वास्थ्य उपचार कार्यक्रमको दायरा विस्तारको तयारी गरेको छ। कोषले सञ्चयकर्ताका पति वा पत्नी समेतलाई स्वास्थ्य उपचार सुविधामा समेट्न लागेको हो। कोषका प्रवक्ता दामोदर प्रसाद सुवेदी सञ्चय कोषकर्ताले पाउँदै आएको स्वास्थ्य उपचार सुविधालाई कोषको 31 भदौको वार्षिक समारोहमा विस्तार गर्ने बताएका छन्। त्यसका लागि कार्यविधि बन्नुपर्छ। उनले भने चालु आर्थिक वर्षको बजेट वक्तव्यले घोषणा गरे अनुसार सञ्चयकर्ताको दम्पतिलाई नै स्वास्थ्य उपचार सुविधा उपलब्ध गराउन तयारी गरिरहेका छौं। चालु आर्थिक वर्षको बजेटमा कर्मचारी सञ्चय कोषबाट सञ्चित सञ्चयकर्ता स्वास्थ्य उपचार कार्यक्रमको दायरा विस्तार गरी सञ्चयकर्ताको पति वा पत्नी समेतलाई समावेश गर्ने व्यवस्था मिलाउने उल्लेख थियो। हाल साधारण बिरामी भएमा सञ्चयकर्ताले अस्पतालमा भर्नाको खर्चका आधारमा 1 लाख र घातक रोग लागेमा 10 लाख रुपियाँसम्म यो योजनाबाट पाउँछन्। कोषले योजना विस्तारको घोषणा गरेपछि सञ्चयकर्ताको श्रीमान वा श्रीमती समेत यस्तो योजनाबाट लाभ उठाउन पाउनेछन्। कहिलेदेखि कुन कुन शर्तमा कसरी स्वास्थ्य उपचार योगदानमा सञ्चयकर्ताको पति वा पत्नीले पनि सुविधा पाउँछन् भन्ने तय हुन बाँकी छ, प्रवक्ता सुवेदीले भने। स्याङ्जाको वालिङ नगरपालिका 8 जयसी पँधेरी स्थित अकाला नमुना साना किसान कृषि सहकारीद्वारा उत्पादित छुर्पी अमेरिका निर्यात हुँदै आएको छ। सहकारीका अध्यक्ष पुण्य प्रसाद आचार्यले सहकारीले कृषकबाट दूध सङ्कलन गरेर विभिन्न प्रकारका परिकार उत्पादन गर्दै
आएको समेत बताएको छन्। हामीले यहाँ सङ्कलित दुधबाट छुर्पी, पनिर, दही, नुहाउने घिउ, आइसक्रिम लगायतका वस्तु उत्पादन गर्दै आएका छौँ। छुर्पी अमेरिका निर्यात हुँदै आएको छ। उनले भने दुधबाट बनेका परिकार स्थानीय बजारमा बिक्री गरेर पनि काठमाडौँ निर्यात गर्ने गरेका छौँ। उनले विशेष गरी सहकारीले उत्पादन गरेको छुर्पी मात्र अमेरिका निर्यात हुने गरेको दावी गरे। यहाँको दुग्ध संकलन केन्द्रमा वारिङ नगरपालिका सहित दक्षिण पर्वतबाट समेत कृषकले दुध जम्मा गर्ने गरेका छन्। साना किसान कृषि सहकारीले सञ्चालन गरेको डेरीमा दैनिक 800 देखि 1100 लिटरसम्म दुध संकलन हुन्छ। उनले भने दैनिक 25 देखि 30 किलोसम्म छुर्पी उत्पादन हुँदै आएको छ। दुधको सिजनमा छुर्पीको उत्पादन धेरै नै हुन्छ। अध्यक्ष अर्यालले प्रति किलो छुर्पीलाई रु 1000 देखि 1100 सम्म पर्ने बताएका छन्। उनले दुधबाट उत्पादित परिकारको बजारीकरणका लागि समस्या नभएको बताएका छन्। फ्रान्सको एक गैर सरकारी संस्थाले भूमध्य सागरमा संकटपूर्ण अवस्थामा रहेका 438 जना अप्रवासीको उद्धार गरेको छ। उद्धार संस्थाले जहाज वाइकिङ मार्फत बितेका 2 दिनमा 23 वटा देशका अप्रवासीलाई उद्धार गरेको एएफपीले जनाएको छ। उनीहरूलाई लिबिया र ट्युनिसियाको अन्तर्राष्ट्रिय जल क्षेत्रबाट उद्धार गरेको उद्धार गर्ने संस्था एसओएस मेडिटरेनियनले जनाएको छ। उद्धार गरिएको जल क्षेत्र अप्रवासीहरूका लागि विश्वकै सबैभन्दा खतरनाक समुद्री मार्ग हो। यो मार्ग हुँदै अप्रवासीहरू युरोपका देश जाने गरेका छन्। संयुक्त राष्ट्र संघीय अप्रवासी निकाय इन्टरनेशनल अर्गनाइजेसन फर माइग्रेसनका अनुसार यस वर्ष भूमध्य सागर पार गर्ने प्रयासमा कम्तीमा 2013 जनाको ज्यान गएको छ। यस मार्गमा अघिल्लो वर्ष 1417 जना अप्रवासीले ज्यान गुमाएका थिए। कञ्चनपुरको भीमदत्त नगरपालिका सामुदायिक विद्यालय अनिश्चितकालका लागि बन्द गरिएको छ। विद्यालयका शिक्षक तथा लेखापालमाथि कुटपिट गरिएको भन्दै नगरपालिका भित्रका सामुदायिक विद्यालय बन्द गरिएको हो। भदौ 3 गते भीमदत्त नगरपालिका 10 जिमुवा स्थित सिद्धनाथ माध्यमिक विद्यालयका लेखापाल वीरेन्द्र प्रसाद जोशीमाथि सामूहिक कुटपिट गरिएको थियो। प्रहरी नियन्त्रणमा रहेका जोशीमाथि ठुलो संख्यामा विद्यार्थीभित्र प्रवेश गरेको समूहले मरासन हुने गरी कुटपिट गरेको थियो। उक्त कुटपिटपछि प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। घटनामा संलग्न 4 जना अझै फरार रहेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले जनाएको छ। फरार रहेकाहरूको खोजी तलास भइरहेको र घटनाबारे अनुसन्धान भइरहेको प्रहरी प्रमुख एसपी कमल थापाले बताएका छन्। कक्षा 10 मा पढ्ने एक छात्रले आफ्नो संवेदनशील अङ्ग समातेको आरोप लगाएकी थिइन्। उक्त आरोपपछि साउन 32 गते विद्यालयमै छलफल गरिएको थियो, तर त्यो छलफलबाट कुनै निष्कर्ष निस्किन सकेन। त्यसपछि भदौ 3 गते विद्यार्थी, अभिभावक तथा स्थानीय आएर विद्यालयमा विरोध प्रदर्शन गरेका थिए। त्यही क्रममा प्रहरीले आरोपित जोशीलाई नियन्त्रणमा लिएको थियो। हातकडी लगाएर प्रहरी कार्यालयमा लैजाने क्रममा प्रदर्शनकारीले उनीमाथि कुटपिट गरेका थिए। कुटपिटबाट गम्भीर घाइते बनेको जोशीको धनगढी स्थित निसर्ग अस्पतालको आइसियु कक्षमा राखेर उपचार भइरहेको छ। उनीमाथि कुटपिट गर्नेलाई कारबाही गर्नुपर्ने। प्रहरी नियन्त्रणमा रहेका व्यक्तिमाथि कुटपिट हुँदा प्रहरीले सुरक्षा प्रदान गर्न नसकेको र लेखापालमाथि लागेको आरोपबारे सत्य तथ्य छानबिन गर्नुपर्ने माग राख्दै विद्यालय बन्द गरिएको हो। र समाचारको अन्त्यमा खेल खबर। मलेसियामा हुन लागेको आइसिसी वुमेन T20 विश्वकप एसिया क्षेत्र छनौट अगाडि नेपालले सोमबार थाइल्याण्डसँग अभ्यास खेल खेल्ने भएको छ। 31 अगस्तबाट मलेसियामा सुरु हुने क्वालिफायर अगाडि नेपालले शनिबार 4 देश सम्मिलित सिरिजमा उपाधि जितेको छ। नेपाली टिमले हाल तयारी स्वरूप टिममा रहेका खेलाडी कुन ठाउँमा फिट हुन्छन् भन्ने परीक्षण चलिरहेको प्रशिक्षक सामसन जङ थापाले बताएका छन्। हामीले 4 देशीय सिरिजको उपाधि जित्यौं। पुनः तयारी स्वरूप हामी 28 तारिक थाइल्याण्डसँग खेल्दैछौँ, मलेसियामा रहेका प्रशिक्षक थापाले पत्रकारसँग भनेका छन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।